यो के मेन भाइरल भएको दिदीलाई म एउटा र्याप हान्न चाहन्छु भाइ र्याप फर्काउन चाहन्छु सिलो दिदीले र्याप हान्या हैन र्यापले सिलु दिदीलाई हान्या हो दिदीले भाडा अस्ट्रेलियामा कति तस्कायो हेलो नमस्ते वेलकम ब्याक टु माई च्यानल आज पनि हामी रमाइलो भिडियो लिएर आएका छौँ अन्त्यसम्म म र मेरो भाइको साथ नमस्ते गर्दै मेरो भाइ नमस्ते ढोकदिया वेलकम आज पनि अब हजुरलाई थाहा भइसकेको होला हाम्रो थम्बनेल हेरेर अनि हाम्रो गेटअप हेरेर के लागिरहेको छौँ हेर्नुहोस् त फुल र्यापर जस्तो नि हैन आज हामीले छोटो मिठो धेरै हैन हाम्रो सिलु दिदीको र्याप वाउ नेपालकै नम्बर 1 हो माई गड के भन्नु छैन हैन छ अब भिडियोमा छ धेरै ढिला नगरी अब हामी भिडियोतर्फ गाइजहरु रमाइलो हाम्रो च्यानल सपोर्ट गरिदिनु होला अनि सब्स्क्राइब गरिदिनु होला गाइज सबै सिधै भिडियोमा भेट्ने छौं या ओहो यो हाम्रो सिलो दिदी या ओ माय गॉड या यो त गोल्ड डिगर हैन र म थोरै मिस्टेक भयो देखिएन अब गइसक्यो हैन गोल्ड डिगर या गोल्ड डिगर के कोमा खानीले त्यसले सुनको कपमा या सुनको गार्लिस गरेको हो माय गॉड गोल्डन कप्स हेरमै गाइस हेरम या ओ या ओहो मेरो नाम सिलु दिदी गेटअप चाहिँ राम्रो गर्नुभएछ अलि सही या अस्ट्रेलियाको हावा पानीले छछ या हाम्रो यो मेसेज सिलु दिदीलाई पुगोस् या कन्टिन्यू लड्दै पड्दै आइपुगेमा छुल्ला भएको रहेछ विकृतिले नै पपेर साह्रै बदनाम भएको रहेछ सिंहासनलाई खाँचो मेरै भएको रहेछ गर्छु दुई हात जोडेर अने पप सधैँ राम्रो होस् भनेर पप डुब्यो मालेहरू चिरेर आइसक्यो म गोली गट्टा बोके ओ माय गॉड दिदी के हो यस्तो दिदी त पुरा सासै नफेरिकिन पुरा फ्लोमाथि फ्लो दिइरा या सही हो या सिलो दिदी या फेरि कन्टिन्यू दुई चार कुकुरहरू मरेर रिस गर्नेहरू रिस गरिराख छ मेरो पनि खुकुरीमा थाहा सक्छु म झेल्न शब्दको प्रार आदि बाटो हिँडिसके हेर्दिन र्यापरहरू सबैजना गाजा गोटी खाए अन्दाम केही छैन गफैमा त दिने दिनभरि चार्जमा काल्पनिक संसारमा काम पनि छैन भन्यो भाइहरू भन्यो या दिदीले भाडा अस्ट्रेलियामा कति धस्कायो अहिले यहाँ र्याप फलो दामी हानी राछ गाजाको पोको अगाडि राख्यो थरी थरी गाजा पाले पालो तान्यो आफूले डोप र्याप ठान्यो लाउरेको र्याप एकदमै फ्ल्याट नो रिदम नो राइम्स फुल अफ क्रैप हार्यो दाइले लिरिकल गे यहाँ त लाउरे दाइले पनि छोड्या छैन त या दाइ हजुरले पनि केही दिन पर्यो है क्या ब्याग दिन पर्यो या दाइ धुलोले उडायो नेम एन्ड फेम र्यापरहरू सबैले सिलो दिदी अलवेज दामी युनिक पोडकास्टमा बन्न खोज्छन् कुल सोझा साझा ऑडियन्सलाई बोलाइरहेछन् फुल ओ मिसिन भेडाको हो र्याप नहन भाइ या र्यापर मरेका छन् ओभरडोज भयो अघि बढ्छन् तेरो लासमाथि कुचेर यो गोल्डी गर्ललाई हेर्ने भुलेको फेरि हत्ते या
यो केटीको डान्स चाहिँ मलाई बब्बा लाग्यो मेरो भाइ दामी या या दामी छ है दामी छ यस्तै ल्याउनु पर्यो सिटी दिदी यस्तै ऱ्याप ल्याउनु पर्यो हाम्रो नेपालमा यस्तै ऱ्यापको कमी छ छैन सही हो सही एकदम धेरै कमी छ धेरै कन्टिन्यू या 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 मेरो नाममा भएको छ या मेरो नाममा भएको छ जुन बेला त खेलाउँथिस धुलो त्यो बेला यो क्या मेन भाइरल भएको धुलो मेरो अघि बच्चा होस् भाइ कडा हो यो यही मैले देखेर टिकटकमा देखेर यो एकदम भाइरल भएको थियो यही देखेर मलाई सिजले दिदीको एकदम भिडियो हेर्न मन लाग्यो मेरो भाइ हो लास्ट मन लाग्यो ओ भाइ गड दामी छ है ल ल ल कन्टिन्यू भन्न यार बल्ल मजा आउँछ चामलको गेडो धाग्न दे गुची जोडनको ओ माय गॉड या गर्छु म कुरो नेपाल खाएर अस्ट्रेलिया ल्यान्ड ल या बटुल्न ज्ञान सडक गजडी नदेख या ओ माय गॉड दिदीलाई म एउटा ऱ्याप हान्न चाहन्छु भाइ ऱ्याप फर्काउन चाहन्छु ओके या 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 सिलो दिदीले ऱ्याप हान्या होइन ऱ्यापले सिलु दिदीलाई हान्या हो या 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 के भन्ने भाइ सिलु दिदीलाई केही भन्नु छैन है जे भन्नु छ भनिरहेछ मै अल द बेस्ट भनेर हामीलाई भन्नुहोस् सिलु दिदी त अल रोइज ल ल अलवेज कन्टिन्यू भन्न कन्टिन्यू हातमा रोलेक्स घाँटीमा चेन सिलो छ गाडी फुल छ ट्याङ्क छुट्टै छ पारा फुल छ ब्याङ्क दिनरात हसल ठुलै छ एम गर्छु भन्छ सिम्पथी पाउन दाम खर्च गर्छ माल सामान किन्न मबाट सिक सङ्घर्ष गर्न छोरी होइन झोपडीमा जन्मे दिदीबाट सङ्घर्ष गर्न सिक्ने रे आमामा हामीले के सिक्ने दिदी भाँडा धस्काउन अस्ट्रेलिया गएर भाँडा धस्काउन सिक्ने हामीले या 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 ओके दिदी या या भन्न ओके दिदी कन्टिन्यू या सत्य कुरा गरे मैले लाज मानिन कलम बोक्नेदेखि गोली ठोक्नेसँग हिँडे माल सामान साकिन $1 million छैन भन्ने तेरो ब्याङ्कमा लाजमान खुच्छ मलाई क्रिटिसाइज गर्न डबल डिग्री कुलतको सिक्रेट तोडेर आइज सिलु दिदीसँग लेभल सक्दैन नि फेरि सिलु दिदीलाई सक्दैन सिलु दिदीको शब्द नै एकदम कडा के है कडा आमा घरमा गएर भाँडा माच भन्ने टाइपको बब्बाल के हाम्रो जीवलाई पनि सक्दैन है यो राइम अन फ्लोमा चाहिँ अनि लाइभ झन् सक्दैन मिलेन लेभल तेरो बाउ बोला ए भन्नु मात्रै झन् सक्दैन या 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 सुन्दिन म या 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 म ओ फेरि गइ त्यो केटी गयो होइन केही भएन त्यो केटी गएर जस तर त्यो केटीको डान्स दामी छ या सिलुडी त्यही माथि सिलु दिदीको डान्स भन्दा नि ऱ्याप पनि धेरै दामी छ या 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 सवार हुँदैछ आजदेखि नेट हप मेरो नाममा भएको छ मेरो नाममा भएको छ ओ सिलु दिदी सधैँ र सुपरस्टार सक्दैन नि फेरि सिलु दिदीलाई कसैले पनि सक्दैन गाइस बिग फ्यान है म चाहिँ उहाँको बिग फ्यान ठुलो फ्यान उहाँ झन् ठुलो फ्यान सो आजको भिडियो पनि आज यतिकै हामीले रियाक्ट गरियो जति पनि गरियो यो चाहिँ एकदम रमाइलो गरियो इन्जोय गरियो साथ यो आशा पनि लगाइराखेको छ कि हजुरले पनि इन्जोय गर्नुभयो होला होइन अनि आगामी दिनमा पनि हजुरले इन्जोय गर्नुहुनेछ अनि हामीलाई साथ सपोर्ट दिइराख्नुहुनेछ अनि टक्क त्यहाँ हेर्नुहोस् त सब्सक्राइब बटनमा होला नि होइन त्यसमा टक्क सब्सक्राइब गरेर अनि प्रायः साइडमा के छ ब्ल्याक एन्ड अलमा लगाएर टक्क चट्नु होला अनि हाम्रो भिडियो सधैँभरि आइराख्नेछ अनि
अनि मैले यो भिडियोबाट अरू सिलगढी लेडिज पनि होइन जस्ट एन्टरटेनमेन्टको लागि हो होइन उहाँ जो हुनुहुन्छ आफ्नो ठाउँमा हुनुहुन्छ हामी आफ्नो ठाउँमा छौँ होइन जस्ट इन्जोय जति पनि सुनिन्छ इन्जोय त्यति हो नेगेटिभ केही पनि नसोच्नु होला यति भन्दै म बिदा गर्न चाहन्छु अनि मेरो भाइले के भन्न चाहन्छ हस् त धन्यवाद सिलु दिदी ठुलो पङ्खामा र सिलगढीलाई पनि हामीले ऱ्यापस्याप फर्काइयो होइन त्यसमा अब माइन्ड नगर्नु होला ल बाई गाइज बाई सी यू सन नेक्स्ट भिडियो